नमस्कार सम्पूर्णमा, यस ई ज्ञान गुञ्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा एउटा नयाँ आइपी निष्कासन सम्बन्धी विषयवस्तुमा चर्चा गर्नेछु। चन्द्रगिरी हेल्थले छिटै बजारमा आइपी निष्कासन गर्दैछ। चन्द्रगिरी केबल कार सञ्चालन गरिरहेको चन्द्रगिरी हेल्थ लिमिटेडले नेपाली सेयर बजारमा छिट्टै प्राथमिक निष्कासन अर्थात् आइपिओ जारी गर्ने भएको छ। स्थानीय र सर्वसाधारणको लागि आइपिओ जारी गर्न कम्पनीले विक्रम सम्बत 2070 जेठ 22 गते धितुपत्र बोर्डमा निवेदन दिएको थियो र आवश्यक प्रक्रिया पुगेपछि बोर्डको अनुमति प्राप्त हुनेछ र यो तयारी अन्तिम चरणमा पुगेको जानकारी प्राप्त भएको छ। कम्पनीले स्थानीय र सर्वसाधारणको लागि जारी गर्न लागेको आइपिओको कुल संख्या 18,40,910 किता रहेको छ। यसमा सर्वसाधारणको हिस्सा भने जारी पुँजीको 10% अर्थात् 15,34,091 किता हुनेछ र आयोजना प्रभावित स्थानीयको हिस्सा जारी पुँजीको 2% अर्थात् 3,06,819 किता हुनेछ। कम्पनीले जारी गर्ने आइपिओको अङ्कित मूल्य प्रति किता 100 रुपियाँ हुनेछ। त्यसर्थ चन्द्रगिरी हेल्थले 18 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन पश्चात कम्पनीको अधिकृत पुँजी 1,53 करोड पुग्नेछ। कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटललाई जिम्मा दिएको छ। आइपिओ निष्कासन मिति भने तय भइसकेको छैन। निष्कासन मिति तय भएपछि तपाईँहरूलाई यस च्यानलबाट हामी जानकारी दिनेछौँ। त्यसको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई अन गर्नुहोस्, ताकि हामीले अपलोड गरेका हरेक नयाँ भिडियोको नोटिफिकेसन तत्काल तपाईँहरूलाई प्राप्त होस्। कम्पनीको बारेमा थप विस्तारमा चर्चा गरौँ। यस चन्द्रगिरी हिल्स आइएमई ग्रुपले सञ्चालन गर्दै आएको छ र चन्द्रगिरी केबल कार विक्रम सम्बत 2073 सालमा स्थापना भई सञ्चालनमा आएको हो। आइएमई ग्रुप्सका चन्द्र ढकाल, हेमराज ढकाल, अम्बिका प्रसाद पौडेल, नवराज नेपाल, कल्याण गुरुङ लगायत विभिन्न व्यक्तिको यस परियोजनामा लगानी रहेको छ। काठमाडौँ र मकवानपुर जिल्ला छुने यस चन्द्रगिरी केबल कार भएको स्थानमा कम्पनीले 20 रोपनी क्षेत्रफलमा रिजोर्टको समेत स्थापना गरिसकेको छ। समग्र काठमाडौँ र नेपालको पर्यटन प्रवर्धनमा यस चन्द्रगिरी केबल कारले टेवा पुर्याएको छ। सरकारले बजेट मार्फत 1 अर्बमाथि पुँजी रहेका निजी तथा व्यावसायिक कम्पनीहरू पब्लिक लिमिटेडमा रूपान्तरण भई कम्तीमा 10% आइपिओ सर्वसाधारणमा जारी गरेमा 15% आयकर छुट दिने प्रोत्साहन नीति ल्याएको थियो। त्यसै कारणले यस्ता परियोजनाले धमाधम आइपिओ निष्कासन गर्दैछन् नेपाली सेयर बजारमा। यसअघि पनि शिवम सिमेन्टले 12% सेयर एफपिओको रूपमा निष्कासन गरिसकेको छ। यसै नीतिले गर्दा नेपाली सेयर बजार अझ बलियो र परिष्कृत बन्दै गइरहेको छ। चन्द्रगिरी हेल्थको क्रेडिट रेटिङ हुन भने बाँकी नै छ। क्रेडिट रेटिङ पश्चात कम्पनीको आइपिओको अवस्थाको बारेमा थप जानकारी प्राप्त हुनेछ। हस्तो साथीहरू, आजको भिडियोमा यति नै। आजको यस भिडियोमा चन्द्रगिरी हिल्सले निष्कासन गर्न लागेको आइपिओको बारेमा हालसम्म प्राप्त भएको जानकारी प्रस्तुत गरिसकेको छु र आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। यदि तपाईँलाई सेयर र सेयर शिक्षा सम्बन्धी विभिन्न जानकारीहरू आवश्यक छ भने कृपया हाम्रा पुराना भिडियो पनि हेर्नुहोला। हाम्रा पुराना भिडियोहरू यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँ थुप्रै सेयर र सेयर शिक्षा सम्बन्धी भिडियोहरू अपलोड गरिएका छन्। कृपया एकपटक गएर हेर्नुहोला र जाँदा जाँदै अन्तिममा सब्सक्राइब बटनमा क्लिक गरेर हामीलाई प्रोत्साहन गर्नुहोला आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोको लागि। आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार। जय नेपाल। सदा झैं आजको सेयर शिक्षामा 4E को अर्थ के हो? सेयर लगानीमा 4E को सिद्धान्तहरूको बारेमा जानकारी दिनेछु। त्यसै गरी सेयर मार्केटमा हुने केही त्रुटिहरूको बारेमा यस भिडियोमा प्रष्ट पार्नेछु। सुरुमा तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि यस ई ज्ञान गुञ्ज युट्युब च्यानलमा तपाईँ पहिलो पटक आउनु भएको छ र ई ज्ञान गुञ्ज युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अब आजको विषयवस्तुतिर चर्चा गरौँ। सेयर लगानीमा 4E को सिद्धान्तलाई हरेक लगानीकर्ताले आत्मसात गर्नुपर्छ। 4E को अर्थ यस प्रकार रहेको छ: एजुकेशन, इन्ट्री,
एक्सपीरियंस र एक्जिट यी चारवटा इन्टिटीको फर्स्ट अल्फाबेट ई भएको हुनाले यसलाई फोर ई को सिद्धान्त भनिएको हो। यी चारवटा सिद्धान्तलाई क्रमसँग तपाईँहरू सामु व्याख्या गर्नेछु। कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला। एजुकेसन भनेको के हो? शेयर बजारमा लगानी गर्नु पूर्व लगानी बारे यथेष्ट जानकारी लिनुहोस्। लगानी बारे पूर्ण जानकारी लिएर मात्र लगानी गर्नुहोस्। शेयर मार्केटको वर्तमान अवस्था, विगतको स्थिति, आधारभूत र प्राविधिक विश्लेषणको सामान्य जानकारी, लगानी गर्ने कम्पनीको प्रति शेयर आमदानी, नेटवर्थ, इक्विटीमा प्रतिफल, मूल्य आमदानी अनुपात आदि कुराहरूको सामान्य जानकारी लिनु उत्तम हुन्छ। दुई नम्बरमा इन्ट्री। बजारमा प्रवेश गर्दा राम्रा कम्पनीको शेयर थोरै किता खरिद गरेर बजारको बारेमा जानकारी लिनुहोस्। सानो सानो लगानीलाई विस्तार गर्दै बजारलाई बुझ्दै र शेयर लगानीको विषयमा अध्ययन गरेर लगानी गर्नु उपयुक्त हुन्छ। यसलाई इन्ट्री वा प्रवेश भनिन्छ। तेस्रो नम्बर एक्सपिरियन्स रहेको छ। लगानी गर्दै जाँदा कुन समयमा किन्ने र कुन समयमा बेच्ने, कुन कम्पनीको शेयर खरिद गर्ने, कुन कम्पनीको शेयर दीर्घकालको लागि होल्ड गरेर राख्ने र कुन कम्पनीलाई उपयुक्त समयमा बिक्री गर्ने जस्तो अनुभव प्राप्त हुन्छ। त्यसै गरी राम्रो प्रतिफल नदिने कम्पनीको शेयरलाई उपयुक्त समय आएपछि बिक्री गर्नुहोस् र बढी प्रतिफल दिने राम्रो कम्पनीहरूमा त्यस पैसालाई लगानी गर्नुहोस्। यसैलाई नै एक्सपिरियन्स वा अनुभव भनिन्छ। चौथो नम्बर एक्जिट। हरेक कुराको एक्जिटको बारेमा हामीले सोच्नुपर्ने जरुरी हुन्छ र शेयर मार्केटमा लगानी गरेर केही पैसा कमाइसकेपछि र अनुभव बटुलिसकेपछि एउटा समय यस्तो आउँछ जहाँ हामीले सेफ ल्यान्डिङ गर्नुपर्ने अवस्था हुन्छ, जसलाई नै एक्जिट भनिन्छ। जसरी खेतीबारीमा खेती लगाइसकेपछि एउटा समयमा त्यस बाली फलेर खेती भित्राउने काम गरिन्छ, त्यसरी नै शेयर बजारमा कुनै समयमा लगानी गरेको शेयरले भविष्यमा आफ्नो उद्देश्य पूरा गर्छ र त्यसलाई बिक्री गरेर शेयर मार्केटबाट विश्राम लिनुपर्ने हुन्छ। यसैलाई नै एक्जिट भनिन्छ। तपाईँहरू सामु शेयर बजारमा प्रयोग हुने फोरीको सिद्धान्तको बारेमा सरल जानकारी दिएको छु। आशा छ यो टपिक तपाईँलाई मन पर्यो। अब म तपाईँहरू सामु शेयर मार्केटमा हुने केही त्रुटिहरूको बारेमा जानकारी दिनेछु। क्लोज आउट। दोस्रो बजारमा खरिदकर्ता र बिक्रीकर्ताले बुझाउनु पर्ने रकम तथा धितोपत्र। फर्च्युट अवधिभित्र राफसाफ नगरेमा सो बापत लेनदेन गर्नुपर्ने रकम तथा धितोपत्र हिसाब मिलान गर्ने कारणै क्लोज आउट भनिन्छ। राफसाफ तथा फर्च्युट कार्य सम्पन्न नगरेमा बजारको आवश्यकता एवं प्रकृति हेरी सिरियसीले क्लोज आउट गर्नेछ। सर्ट सेल। आफूसँग नभएको सेयर वा धितोपत्र बिक्री गर्ने कार्यलाई सर्ट सेल भनिन्छ। यो कारोबार भनेको अवैधानिक हो। यस्तो कारोबार गरेमा सिरियसीले राफसो सदस्यलाई कारवाही गर्नेछ। त्यसकारण साथीहरू, सेयर लगानी गर्दा आफूसँग कुन कम्पनीको कति किता सेयर छ भनेर सर्वप्रथम यकिन हुनुहोस् र त्यही अनुसार खरिद बिक्रीको कार्यलाई अगाडि बढाउनुहोस्।